कति सकिन्छ देखाइदिनु प्रष्ट हुनु समाजमा भनेर हामीले अनुरोध गरिराखा। अनि अस्ति यो पनि अब 10-12 गते हामीले मिटिङ राख्छौँ भनेर 2-3 गतेदेखि यो ताकेता 2-3 फरक फोन गरेर भेटेर भनिराखा उहाँले। अब उहाँले गर्नुपर्ने हाम्रो समिति मिटिङ राखेर को टिमलाई गर्नुपर्ने के गर्नुपर्ने उहाँले गर्नुपर्ने हो। उहाँलाई त हामीले भनिराखेपछि त उहाँले आजको टाइम मिलाएर आउनुपर्ने हो नि, उहाँ आउनु भएन। अब पुरानो हिसाब किताबको लागि अब चासो देखाउने के हो कसो हो भने त अब हामीले सधैँ यसरी एक-एकजनासँग यो प्रक्रिया क्वेसन एन्सर गरेर त सकिँदैन। अब हाम्रो मात्र जिम्मेवारी मात्र नै होइन नि त, अब सबै गाउँ समाजले मिलेर चासो खोज्न पर्यो। खोज्नलाई अब हामी कहाँ जाने हो के हो अब त्यसलाई पनि छलफल गरौँ। अनि दोस्रोलाई 2,50,000 यो पर्यटन विकासको लागि भनेर प्रदेश सरकारले छुट्या हो। हामी आएपछि नि तुरुन्तै गरी यो काम जाली माछा छेक्नको लागि यो जाली हाल्ने पुरा भएन है, त्यो काम पानीको कारणले त्यो बीचमा ठिक्क 1 इन्च मात्र ग्याप राखेर सबै मिलाएर ढलान गर्ने हो। किनकि पहिला ढलान सिधा छैन क्या, प्लेन छैन, त्यो काम बाँकी नै छ होइन। अनि ऊ त्यहाँ 18 मिटर जति रेलिङ थप्पे बाँकी पैसाले। अनि यो धाराहरू गरियो, यो 3 धारा बनाइयो, पानी चलाउन सकिए होइन। अनि यो मिटर हामीले नयाँ मिटर हाल्यो मन्दिरकै नाममा। अनि यो थाटीहरू यो उमा स्पिकरहरू बजाउन मिल्ने, फोन चार्ज गर्न मिल्ने गरेर सुविधा बनाइदियो होइन। त्यही 2,50,000 को। अनि यो घाटामा छौँ हामी 2,50,000 सामान महँगो पऱ्यो एकदमै, पैसा पनि काटेर 1,84,000 मात्रै आयो 2,50,000 होइन। अनि पुरानो कोषमा हुन त यहाँ मिटिङ गर्दाखेरि 70,000 भन्ने आवाज त मैले पनि सुने हो। अनि बाँकी हेर्दाखेरि चाहिँ 23,000 मात्र देखियो, नपुगेको त्यसले चलाइह। अनि काम पुरा नभएर त्यो गोविन्द भन्ने एक्लैकोलाई लगा हो, उसलाई पैसा पनि देखाएन, एडभान्स 20,000 दिए हो। बाँकी यो रेलिङको 75,000 को सामानै आयो। अनि 25,000 उसको ज्याला। अनि बाँकी 5,000 चाहिँ यो थिम्रेङ यो पाइँदैन भनेर यो टाउको टेकेको उसले राखेको कि त्यो राखेकोमा उसलाई 20,000 मात्र देखाएँ, अरु पैसा देखाएन। काम पुरा नभएर यो काम पुरा भएपछि दिने हो। त्यो घाटामा छ। हामीले अब यहाँ लेबर गरेको नि 4-5 जनाले 4 दिनसँग गरे हो, त्यसमा नि हामीले आधा मात्र ल्यायौँ, पुरा ल्याएनौँ, पैसा आधा छोड्यो। अब ढुङ्गा बालुवा किनेर ल्याएकै होइन, सबै बाटोबाट उठाएर सहयोगमा आएर आफै लोड अनलोड गरेर ल्याए। त्यसरी त्यो बाँकी छ पुरानो होइन 2,50,000। अनि अब सप्ताहको पैसा चाहिँ 12 लाख अलिकति माथि छ। अब त्यहाँ कतिपय कुराहरू आन्तरिक हिसाबहरू गर्नै छ, तिरन तारनको बाँकी छ। अनि डोजरहरूको खर्चहरू अब हामीले पहिला त हामीले दिनु पर्यो होइन। अनि बाँकी गाउँपालिकाले हामीले सब कागजपत्र माइन्टिङ गरेपछि पो हामीलाई रिटर्न दिन्छ त, त्यहाँबाट नि कति काटेर दिन्छ त्यो पनि बाँकी नै छ। अनि बोलेरोको हिसाब पण्डितले डिल गरे रहेछ, गाउँपालिकाले चाहिँ हामीलाई यो पैसाबाट दिनुहोस्, गाउँपालिकाको केही ढिलो हुन्छ। अब बोलेरोवालाले त महिनौसँग कुर्दाखेरि त उसको अब इन्धनको कुरा मर्मत खर्च कुराहरू पनि चल्नु पऱ्यो नि त, त्यस्ता होला। त्यो भएर हामीले यहाँबाट देखायौँ त्यो पैसा। अनि गाउँपालिकाले आउँछ, अब कति आउँछ ठेट थाहा छैन हामीलाई। ठेट आएपछि हामी सामाजिक सञ्जाल मार्फत अथवा यस्तै फेरि मिटिङ हुँदाखेरि त्यो फेरि एकादशीको फेरि मिटिङ बसिएला, त्यो बेला फेरि आइसक्ला सायद, त्यो बेला प्रस्तुत गरिदिन्छौँ है त्यो सप्ताहको पैसा। अनि सप्ताहको पैसाले अब 5 लाखदेखि 6 लाख कति रहला, 5 लाखदेखि वरिपरि रहन्छ भने कति बस्छ अझै पुरा भएन। त्यसको चाहिँ पिलर निर्माण यो तोरण टाङ्ने भन्ने आवाज चाहिँ बढी आखा के। त्यो भएर अब तोरण कहाँनिर टाङ्ने कस्तो हिसाबले टाङ्ने पहिला हाम्रो आफ्नो भन्नु पऱ्यो नि त अनुमान। अनि बल्ल प्राविधिक ल्याएर उसले कहाँनिर ठिक हुन्छ कसरी गर्दा इस्टिमेट गर्छ, अनि त्यही अनुसार हामीले ठेक्काबाट कसरी जाने हो त्यो गर्ने भनेर त्यो शीर्षक राखेँ। अनि अर्को त्यही पैसाले पुग्यो भने पुरानो मन्दिरको त्यो आँगन छ नि, अब त्यसलाई बनाएपछि मजबुत गरेर बनाउने, पिलर हाल्ने 4-5 वटा, अनि टाई पनि कस्ने, तर त्यसलाई छोप्नु पऱ्यो, नदेखाउनु पऱ्यो कि। लामो ढुङ्गा कताबाट किनेर ल्याएर च्याट्ट मिलाएर होइन। अब त्यहाँ सक्यो पैसाले पुग्यो भने रेलिङ पनि अझ एउटा पुजारी गएर पानी ल्याउन मिल्ने गरेर बाँकी चाहिँ रेलिङ गरेर हाल्ने। अनि त्यो पानी चाहिँ त्यो पोखरीमा नखसोस्, ठोगर भयो यतापट्टि आएर खसोस्। अनि त्यहाँ खस्रो नचिप्लिने गरेर खस्रो ढुङ्गा बिछाउने अनि प्लानिङ छ है अहिलेको प्लानिङ। अब यसमा छलफल गर्नु पऱ्यो। अनि ऊ त्यहाँ बाँकी पनि सिँढी पनि रहिरह छलफलमा त ल्याउनु पर्यो रेलिङ के अझ कल्छ 18 मिटर त थप्यो अझै थप बाँकी छ त्यही तलको सानो ढल के त्यो के भन्छ स्ल्याब त्यो भत्केहा त्यसलाई नि पूरा गर्नु छ यो एकादशी भन्दा अगाडि गर्न पर्ने कार्य हो पाए राम्रो हुन्थ्यो बजेट पूरा हो बजेटले साथ दियो भने कोही कोहीले सप्ताहमा पैसा नहाले नि मलाई नाम लेख्ने थाम्पा हैन म गर्छु भने हैन अब त्योमा नि घटघटाइ राखम कोही कोहीलाई त्यति रेलिङ गर्दै नाम लेख भन्न त पाइयो पाइयो त्यो गर्दै राम्रो अनि अब समिति हेरेर मैले भन्न सके भावी योजना 50 लाख परेखा गाउँपालिकाले गाउँपालिकाको जनप्रतिनिधिको शुक्रको इच्छा चाहिँ तल पोखरी बनाएर अलिअलि इन्कम पनि गर्ने हो भन्ने पनि छ उसको अनि यहाँ ट्री हाउस बनाउने रे सेल्फी खिच्नको लागि इन्कम गर्नको लागि त्यो पनि आहा तल ट्याक्टर बनाएर बस्ने पेटी बनाउने अनि यसलाई चाहिँ डीपीआर पहिला पनि गरे रहेछन् अहिले नि गर्दै छन् यसलाई चाहिँ चट्ट कम्पाउन्ड गरेर यहाँ भित्र टिकटिङ सिस्टम मेन टिकट छिर्ने अनि भित्र गएर फेरि कफी खान मन लाग्यो फेरि भित्र छिर्ने पिङ खेल्न बाद छुट्टै 20 रुपैयाँ 50 रुपैयाँ त्यो तरिका त्यस्तो गर्ने अनि यहाँ पिकनिक खानीलाई चाहिँ पारी सार्ने भन्ने कुरो पनि छ हैन अब त्यसले अब पारी सारेपछि फेरि केही संरचना बनाउनु पर्ला त्यहाँ यहाँ पो छ र वहाँ भङ्गे त नहोला अब त्यो पनि के गर्ने अब एमपाले अहिले भर्खर आएर भन्नुभयो एमपाले हामीले के गर्ने इच्छा छ अलिकति हाम्रो नाम देखिने गरेर गर्छौँ भन्ने अब यताको पाटो हामी गरेर पैसा पुग्ने भएर उतापट्टि भवन बनाउनु पर्छ पिकनिक खाने भएपछि अब के भयो भने उनीहरूलाई बनाउने भयो नपुगे नि थप्छन् कि यिनीहरूले ध्रुव दाइले म दसैँ अगाडि नै भेट्छौँ तपाईँहरूसँग 2-4 जना समिति छ हामी त्यो डिसिजन गर्छौँ भने बुढाध्यक्ष कि ध्रुव अब यो के कसरी गर्ने हो भने आजको शीर्षक यो हो अनि अब कतै कतै चाहिँ अब किताबको कुरा पनि आहा हैन हामीलाई अलिअलि जानकारीमा यो नि उठाउनुपर्छ कुरा किन यसरी लेखियो अलि यो अलि कोही बेला हानि भयो भन्ने कुरा अब यो पनि छलफल गर्नु सिधै हानि कामको लागि के गर्ने एउटा सपोर्टमा बसेर पानी प्लस सपोर्ट गर्ने के भने दुईटा चाहियो दुईटा माथि त टेक्न त बनाउनै पर्छ मलाई एउटा कुरा राखे है मैले पिलर कै हैन बस्नु पर्छ अर्को आउँदै होइन यो कुरा स्थगित गरेर यो पुरानो जुन समिति छ नि त्यो समितिले किन त्यो नयाँ समितिलाई किन हस्तान्तरण नगरेर त कागजपत्रहरू खातापाताहरू यस्तो भयो के हामीले चाहिँ त्यो पहिला मिटिङमा चाहिँ नयाँ गठन गर्ने भन्यो 2,50,000 सरकारले भर्खरमा हालेर थियो कि एउटा अध्यक्ष उपाध्यक्ष समेत भएर नयाँ समिति गठन गरियो त्यो पैसा फिट हुन्छ भनेर पैसा किन चाहिँ पछि लाग्ने भनेर उडा अलिक अहिले यो गन्थन गऱ्यो भने त्यो फिट भएर जान्छ त्यति लाएर पछि माग्नु अहिले अब नयाँ समितिको कार्यक्रमलाई जुन यो कोषाध्यक्षले जुन जिम्मा लिन्छ नि आधारले चाहिँ अनि फेरि अडिटिङ गर्नु फेरि हजुरहरूलाई गाह्रो हुन्छ नि त पछि त त्यो टुङ्गाइ नटुङ्गाइ त कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा कि अडिटको लागि त हामी त्यो अब कागजपत्र त सर्टिफिकेट के त हामीले ल्याखौँ होइन उनीहरूले रिन्यू गर्ने पहिला रिन्यू गरेर कति वर्षदेखि अडिट गरेर खर्च त उनीहरूले गरेको होइन उनीहरूले गरेर त्यो खर्चको बिल मात्र दिएर नि भएन के त्यो खर्च कहाँबाट स्रोत नै खुलाउनु पऱ्यो नि त उनीहरूले होइन कि पहिलाको पैसा निकालेर राखेको थियो उनीहरूले पकेटमा अन्त कुनै बचतमा लगाएर राखेको थियो कि अब बा त्यो बाबत सहयोग दिया हो नि रसिद काट्नु पऱ्यो उनीहरूले त्यो मिलाउनु पऱ्यो नि त्यो चाहिँ हामी खोज्छौँ अनि बाँकी अब यो बाटोको यो जालीको के त एक्लै खोजेर यहाँ 3 वर्ष भइसक्यो भन्ने मात्रै थियो आउँदै आउँदैन क्या यहाँ एकदम गाह्रो थियो त्यो अप्ठ्यारोको बावजुद पनि अघि कुमारले भने घरको बजेट बजिसकेन त्यो बजेट हिस्सा जाने भयो समितिले फेरबदल गर्नु पर्नेछ भनेर यो वडाकै होइन भन्नु पर्यो नत्र यस्तो जिम्मा लिइसकेपछि त पुरा रूपमा चाहिँ सम्पादन भनौँ न त्यो इन्डिङ गरेर छोड्नु पर्यो त्यसलाई प्रश्न गरौँ भनेर आजले धेरै पल्ट आउनु पर्यो आइदिएन त्यस्तो भन्नलाई के वडाबाट सुविधा दिएन कि वडा नलेको हुँदै होइन भन्नु भयो हैन त्यसरी जिम्मा लिइसकेको मान्छेहरूले त्यसरी उचे गर्नु हुँदैन एकजनाले गएर आउनुहोस् भनेर सम्बोधन गरे भएर हामीलाई टेरेनन् अब यही कुरा यो जनमानसबाट निस्क्यो भने माइनोरिटीमा उत्रेर हामी चाहिँ अगाडि गएर चाहिँ बोल्न सकिन्छ कि भनेर यो समाज उठाएको हो होइन यो समाजले चाहिँ हामी पनि गर्छौँ तपाईँहरूले हामी गर्नुहोस् हामी हस्ते गर्छौँ भन्नुभयो भने होइन उहाँहरूलाई चाहिँ इज्जत स्वरूप बोलाउन आउनु भएन भने हामी कानुनी प्रक्रियामा ओडा गएर निवेदन हालौँ प्रशासन आएर दिनुपर्ने हो कहाँ दिनुपर्ने हो हिसाब किताब घरै बेचेर भने ल्याउन दिनुपर्छ चाहे 1 रुपैयाँ किलो बेच्न पर्छ हिसाब किताब देखाउँछ भनेको कति भएके वर्षौं बितिसक्यो यदि सही मान्छे हो भने उ खुलेर यहाँ आउन पर्दैन हैन यो कुरा हाम्रो समुदायले बुझ्न पर्छ के हो सिक्की हैन अनि सुरुवात अनि भखरा आउँदा अनि आरे गर्नुहरु पहिला हामीले निति भन्नु थियो अर्को मनमा के लाग्छ त्यो बनाउन दिएला भन्दा अलि भद्रबोल हुँदै जान्छ कटनरले एकखेर लिस्टिङ गर्नुस् के अब आँधी मूलमा के गर्ने त हामीसँग 50 लाख पनि त लिस्टिङ गर्नु छ हैन 50 लाख पनि लिस्टिङ गर्नु छ नि त यहाँ अब आँधी मूलमा के गर्ने भनेर तपाईँहरु समितिले लिस्टिङ गर्नु त्यसपछि कोही त्यस्तो आयो भने त्यो लिस्टिङ भित्र पर्ने कुन चाहिँ कति रुपैयाँ लाग्छ हैन त्यो लिस्टिङ भित्र परेको काम एउटालाई जसले जिम्मा लाए नि भो त्यो त यति गर्ने भनेर एउटा योजना बन्छ त यहाँ हैन त्यसो भएपछि उसको पैसोले कति धान्छ म 50,000 को लगानी गर्छ भन्यो भने हाम्रो लिस्टिङमा 50,000 को एभरेजमा गर्ने के काम योजना बन्यो ल यो काम पहिले गर्ने भन्न पाइयो अलि सजिलो हुन्छ नत्र के बनाउनुहुन्छ हैन त्यो रेलिङ बनाएको ठीक छ तर अब फेरि अरू पनि निस्केला यहाँ त एउटाले केही गरेदेखि निस्किने हो के अरू नभए आउँदैन भन्ने मोटामोटी बनाएर अगाडि बढाइहाल्नु पहिला पनि अब एउटा सबै योजना अधुरो रहेको सबै पुरा गरे म आएर बाक्यता लगाएर हुँदैन म्याद गइसक्यो अब सम्झौता हुँदैन भन्दा पनि किन हुँदैन भनेर बोलाइ सम्झौता गराएर काम पुरा गरे यही आदि मूलको 25 लाख मात्रै गर्न सकिएन किनभने त्यो मूर्ति बनाउनै लाग्दो रहेछ के रे 3 महिना बनाउने हो जलदेवीको मूर्ति हाल्ने भनेको छ 3 महिना लाग्ने भएपछि आफूसँग 1 महिना म्याद छ जम्मा असारभरिमा जसरी नै ल्याउनु छ भनेपछि अरू योजना त सबै हो आनी त्यो पनि जलदेवीको मूर्ति समयले ल्यायो त्यसो भए भने अहिलेको योजना चाहिँ तपाईँले अलि बेलामा योजना त्यो हो भने त्यो पनि ल्याएर हालिहाल्नु पर्यो त्यसमै 25 थपे अनि कसो अनि त्यो भएन पनि भइरहेको क्लियर गर्नु पुरानो चाहिँ तपाईले भन्नु भएको पुरानो चाहिँ हामीले यो आँखा चाहिँ अलिकति कोरेछन् दाइ यो एकदमै गर्न पर्ने यो मन्दिरको आँगन गाको त्यो गर्नै पर्ने 1 नम्बरमा राखे पिलर 2 नम्बरमा राखे अनि यो रेलिङ 3 नम्बरमा राखे अरु अब यो विद्युत मिटरहरु त भइसक्यो अब यो 50 लाख को चाहिँ राखेको छैन भाइ 50 लाख को त के गर्ने भनेर टुक्राले चाहिँ यो अलि आउने आम्दानी देखिने काम गर्ने हो लाग्ने गर्ने होइन भन्नुभयो त्यो जोक्सले अब खतरा मेरा जोक्स है एउटा नागरिकको आँखाले चियाको बनाउँछु गुरुको बनाउँछु त्यसरी हाम्रो यहाँ पनि खाना बनाउँछु हिजो अब बनायो भने गाउँपालिका वडा हामीलाई समितिमा चाहिँ मलाई समितिमा त्यो भएर अब त्यो अन्तिममा राख्या मैले अलिक लामो समय अब अलिकति उहाँले पुरानो इतिहास लेख्नु भएको पुस्तक जसले प्रकाशित वितरण हुन्छ बिक्री गर्ने हो